नमस्कार नारायण म प्रसिद्ध अधिकारी तपाईँ सबै दर्शक मान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक शेयर सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनु होला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसँग पुगिरहोस्। दर्शक महानुभावहरू, आज म सौर्यमण्डलका तीन शक्तिशाली ग्रहहरूको राशि परिवर्तन र मङ्गल मार्गी बुध मार्गी बग्री अवस्थामा रहेका दुईटै ग्रहहरू बुधादित्य योग र शनिद्वारा निजभङ्ग राज्यको निर्माणको बारेमा जानकारी दिन गइराखेको छु। भिडियो अन्त्यसम्म हेर्न। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज उपस्थित भएको छु केही ग्रहहरूको सकारात्मक सन्देश लिएर तपाईँहरू समक्ष। दर्शक महानुभावहरू, सौर्यमण्डलका अति शक्तिशाली ग्रहहरूमा चेन्जिङ छ, चेन्जिङ आइसकेको छ र केही चेन्जिङको स्थितिहरू म यहाँहरूलाई जानकारी गराउनु भइराखेको छु र विशेष गरी सेनापति मङ्गल बक्री अवस्थामा थिए मीन राशिमा र मीन राशिमा नै अब मार्गी भइसकेका छन्। यो चाहिँ तपाईँको 14 नोभेम्बर यानि कार्तिक 29 गतेदेखि यो पुसको 8 गतेसम्मको यो स्थिति चाहिँ निर्माण भइराखेको छ। मङ्गलले राशि परिवर्तन गरिसकेका छन्। त्यसै गरी दर्शक महानुभावहरू, देवगुरु बृहस्पति आफ्नो निज राशिमा मूल त्रिकोण राशि आफ्नो धनु राशिलाई छोडेर आफ्नो निज राशि मङ्गल के अरे चाहिँ मकर राशिमा गोचर भइसकेका छन्। त्यसै गरी बुध बक्री थिए, बुध मार्गी भइसकेका छन्। अब यो अवस्थामा सेनापति मङ्गल अनि सेनापति मङ्गल यसले राज्यमा निकै ठुलो प्रभाव पार्दछ र नेपालको लागि यो विशेष छ। अनि यो अति उच्च स्थितिमा जानु, मार्गी स्थितिमा उच्च राशिमा मार्गी स्थितिमा गोचर गर्नु, बुधादित्य योग बनाउनु र मार्गी हुनु बक्री अवस्थाबाट र देवगुरु बृहस्पति निज राशिमा गोचर गर्नु यसले निकै ठुलो महत्त्वपूर्ण अर्थ राख्दछ। र शनि आफ्नै राशिमा आफ्नै साधारण राशि मकर राशिमा शनि अलरेडी विद्यमान छन्, उच्च स्थितिमा छन् र त्यहाँ देवगुरु बृहस्पति गएर निच भइराखेका छन्, निच स्थितिमा गोचर गर्न पुगिराखेका छन् र यो स्थिति 13 महिनासम्म निकै लामो समय रहनेछ। दर्शक महानुभावहरू, यसको बारेमा कुन कुन राशिलाई मैले अशुभ सङ्केत 4 राशिलाई पछिल्लो भिडियोमा गरिसकेको छु, यहाँहरूले हेरिसक्नु भयो होला र अरू बाँकीलाई यसले शुभत्व नै प्रदान गर्नेछ। तर दर्शक महानुभावहरू, हामीले बुझ्नुपर्ने कुरो के छ भने ज्योतिषमा जब न्यायाधीशको दर्जा पाएको शनि उच्च आफ्नै राशिमा उच्च स्थितिमा छ, बलाबलको स्थितिमा छ र निजभङ्ग राजयोग मकर राशिमा बनिराखेको छ भने देवगुरु बृहस्पति त्यही शनिको राशिमा गएर निच हुँदैछन् र देवगुरु बृहस्पति ज्ञानको ग्रह हो, ज्ञानको अधिष्ठाता हुन् अथवा ज्ञान एकजना ज्ञानी व्यक्ति यसरी बुझ्नु पर्यो, एकजना ज्ञानी सन्त महात्मा विद्वान व्यक्ति जुन न्यायाधीशसँग अथवा श्रमको ग्रह पनि हो, श्रमिकको ग्रह पनि हो शनि, अनि श्रमिक वर्गलाई यसले प्रत्यक्ष प्रभाव पार्दछ, श्रमको क्षेत्रलाई प्रभाव पार्दछ र कल कारखाना उद्योग धन्दालाई पनि प्रभाव पार्दछ, त्यो उच्च स्थितिमा छ। यसले नयाँ समयको निर्माण गर्दैछ, नयाँ आशाका किरणहरू यसले प्रवाह गर्दैछ आफ्नो ठाउँमा बसेर भने। जब ज्ञान र शरमको अथवा ज्ञान र न्यायको एक ठाउँमा संयुक्त रूपमा एक ठाउँमा एउटै घरमा बास हुन्छ, न्यायाधीशको र एकजना विद्वानको एउटा सन्तको एउटै ठाउँमा बास हुन्छ भनेदेखि एउटाको निच स्थिति एउटाको उच्च स्थिति अनि निजभङ्ग राज्यको निर्माणदेखि
यसले निकै महत्त्वपूर्ण अर्थ राख्दछ र मंगल पनि उच्च हुनु तर मङ्सिरको महिनाभरि दर्शक महानुभावहरू वृश्चिक राशिमा सूर्य छन् र त्यही केतुको पनि गोचर भइराखेको छ र ग्रहण योगको निर्माण गरिराखेको छ ग्रह मण्डलको चेन्जिङलाई बडा ध्यानसँग बुझ्नुपर्ने कुरो छ दर्शक महानुभावहरू यसलाई सुन्ने मात्रै होइन बुझ्ने पनि कोसिस गर्नुहोस् तपाईँहरूले सूर्य राज्य हो शासन हो शासक हो र राज्यलाई राज्यका निकायहरू हो राजनीति हो राजनीति पार्टीहरू हो दलहरू हो यसमा धेरै अर्थ राख्दछ सूर्य जब सूर्य पीडित हुनु भनेको सूर्य पीडित हुनु अथवा केतुद्वारा ग्रसित हुनु भनेको शासकमा बादल लाग्नु हो छाया ग्रह हो केतु र जब केतुको छाया सूर्य वा चन्द्रमामा केतु वा राहुको छाया पर्दछ भने शासकमाथि विपत्तिको बादलहरू मडराउँछ राजनीतिमा धुमकेतु को चाहिँ छाया पर्दछ अनि राजनीति तरङ्गित बन्दछ विभिन्न प्रकारका आँकडा र समीकरणहरू करिब ग्राउन्डमा आइसकेको छ अनि यसले मैले पछिल्लो साल तपाईँहरूलाई 2020 जब मैले भविष्यवाणी गरेको थिएँ त्यति बेला मङ्सिरको महिना निकै कठिनको महिना हुनेछ नेपालको राजनीतिलाई भनेर मैले भनेको थिएँ भिडियो छ तपाईँहरूले सायद हेर्नुभयो होला नत्र हेर्न सक्नुहुन्छ युट्युबमा गएर नयाँ साल 2020 भविष्यवाणी मैले गर्दा मङ्सिरको महिना निकै कठिन महिना हुनेछ जेठदेखि श्रावणसम्म र फेरि असोजदेखि असोजको 22 गतेदेखि लिएर गएर मङ्सिरको महिनाभरि राजनीतिमा निकै फेरबदलको स्थितिहरू सिर्जना गर्नेछ नयाँ समीकरणको स्थितिहरू सिर्जना हुनेछ असमञ्जस्यताको स्थितिहरू सिर्जना हुनेछ भनेर मैले छोटकरीमा भनेको थिएँ म त्यसैलाई पुष्ट गर्दै भन्दैछु मङ्सिरको महिना राजनीतिमा निकै अर्थपूर्ण महिना रहनेछ यसले भत्याङ भुतुङ बनाइदिन सक्छ लथा लिङ्ग बनाइदिन सक्छ कहाँको टुक्रालाई ल्याएर कहाँ जोड दिन सक्छ कहाँबाट फुटाएर कहाँ पुर्याइदिन सक्छ यो बडा तरङ्गित स्थिति छ राजनीति क्षेत्रको लागि त्यसै गरी सेनापति मङ्गल जब मार्गी अवस्थामा भए यसले अहम्ता घमण्डदेखि लिएर गएर विभिन्न किसिमको भ्रातृ विद्रोहको स्थितिहरू सिर्जना गर्दछ अनि नेपालको लर्ड्स पनि वृश्चिक राशिको लर्ड्स पनि मङ्गल नै हो र यसले आफ्नो आफ्नो हट र घमण्डको कारणबाट भाइ भाइको बिचमा बन्डापत्रको स्थितिहरू सिर्जना गर्ने अवस्थाहरू देखिराखेको छ राजनीतिक क्षेत्रमा र यसले गराउँछ नै यसले गराउने स्थितिमा पुर्याउन सक्दछ तर पनि दर्शक महानुभावहरू जहाँनिर सूर्यको र मङ्गलको कम्बिनेसनको स्थिति जुन छ बुधादित्य योग बनेको छ बुधको बल पनि सूर्यलाई प्राप्त भएको छ र बुधादित्य योगको निर्माण भइराखेको छ ग्रहण योग भए तापनि यसले कई क्षेत्रमा सकारात्मक परिणामहरू पनि दिनेछ आर्थिक क्षेत्र वित्तीय क्षेत्र शेयर बजार पुँजी बजारमा यसले अझै उछाल ल्याउनेछ केही समयसम्म यसले अस्थिरता नसोचेको अनएक्सपेक्टेडली अप अवस्थामा लैजानेछ यसले कति बेला भन्दा पौष संक्रान्तिसम्मको स्थिति यो रहनेछ भने त्यस अगाडि भने राजनीतिमा केही दिशानिर्देश हुनेछ पुष 1 गतेबाट अगाडि गएर राजनीतिमा एउटा नयाँ समीकरणको स्थितिहरू अथवा केही करेक्सनहरू आउनेछ र नयाँ ढङ्गबाट राजनीति अगाडि बढ्नेछ यसले पुँजी बजारमा केही सम्हाल्ने स्थितिहरू त्यसपछि स्थिरताको अवस्थाहरू ल्याउन सक्दछ तर डाउन भन्ने गर्ने छैन यसले अनि मङ्गलले विद्रोहबाट गएर तपाईँको पुसको 8 गतेबाट उता मङ्गलको स्थिति पनि 88 दिनसम्म मङ्गल हाबी हुनेछ दर्शक महानुभावहरू यो कहिलेबाट भन्दा यो तपाईँको 23
गतेबाट 14 नोभेम्बर देखि लिएर गएर यो चाहिँ 23 दिसम्बर सम्मको जुन अवस्था छ, यानि कार्तिक 29 देखि पुष 8 सम्म एकतिर रहने छ भने त्यसपछि यो करिब करिब यो 14 नोभेम्बर देखि 88 दिन को जुन यसको बलाबल को स्थिति रहने छ, यसले यो अवधिमा निकै परिवर्तन गराउने छ, सैन्य क्षेत्रमा परिवर्तन गराउने छ, सैन्य क्षेत्रमा भएका विसंगतिहरूलाई हटाउने छ, केही प्रयास गर्नेछ यसले, सेना पुलिस आर्मी यस्तोमा अलिकति शक्ति थप्ने ऊर्जा थप्ने कामहरू गर्नेछ यसले, र यिनलाई दिएका जिम्मेवारीमा कडाई आउनेछ र निकै यिनको दायित्व र जिम्मेवारीमा निकै निखार आउनेछ, शुद्धता आउनेछ र यसले आफ्नो पोजिसन मजबुत गरेर कमान्डको क्षेत्रलाई सशक्त बनाउनेछ, केही रुल्सहरू पारित हुनेछन्, कहीँ चिजहरू आउनेछ र यो अवधिमा सेनाको क्षेत्रमा विशेष गरी सैन्य क्षेत्रमा अप्लाई गर्न चाहनु भएका यो 88 दिनको अवधिमा करिब 3 महिना सम्झिनुहोस्, यो 3 महिनाको अवधिमा सेना आर्मी पुलिसमा भर्ती हुन चाहनुभएका मित्रहरू हुनुहुन्छ र दर्शकहरू हुनुहुन्छ भने अप्लाई गर्नुहोस्। यो समयमा तपाईँले गरेको कयौँ राशिहरूको लागि राम्रो छ यो म नेक्स्ट भिडियोमा राख्नेछु, तर यो समयमा सेना आर्मी पुलिसमा निकै सङ्ख्यामा भर्तीहरू हुनेछन् र धेरैले सेना आर्मी पुलिस जोइन गर्नेछन्। त्यसै गरी पुँजी क्षेत्रमा कडाइका साथ पुँजी क्षेत्रमा सुधार उन्मुख हुनेछ, बुधादित्य योगले र मार्गी बुधले शेयर बजार व्यापारिक क्षेत्रमा र यातायातको क्षेत्र टुरिज्मको क्षेत्र पर्यटनको क्षेत्रमा यसले सुधार ल्याउनेछ र यसले करेक्सन गर्नेछ, निकै राम्रो अवस्थाहरू सिर्जना गर्न सक्नेछ, ब्याङ्किङ क्षेत्रमा यसले राम्रो गर्नेछ दर्शक महानुभावहरू। त्यसै गरी पुषे गतेबाट सूर्य पनि धनुराशिमा जानेछन् अनि सूर्य केतुको पन्जाबाट मुक्त हुनेछन् र पुषको महिनामा बुधादित्य योगको निर्माण गरेर सबैतिर नयाँ किरणहरू नयाँ आशाका किरणहरू फैलनेछ र जनजीवनमा जुन आतंक छ जुन प्रकारको भय त्रासहरू छ त्योबाट मुक्ति मिल्नेछ, मुक्ति दिलाउनेछन् र अब जनजीवन सामान्यतर्फ उन्मुख हुनेछ पुष 1 गतेबाट अगाडिका दिनहरू दर्शक महानुभावहरू। अनि अब यसले कुन कुन क्षेत्रमा विशेष गरी तपाईँहरूको कुण्डलीमा अब शनि र बृहस्पतिको युतिले जहाँनिर शनि जसको लागि शनि एकदमै राम्रो अवस्थामा जसको कुण्डलीमा शनि इन फेभर छन् अथवा शनिको कृपा छ, शनि शुभ स्थानमा बसेका छन् भने शनिले चमत्कारिक लाभ प्रदान गर्नेछन्, तपाईँलाई बिस्तारै रोकिएका कार्यहरूबाट बाहिर निकालेर अगाडि बढाउनेछन् र तपाईँलाई अस्थिरताबाट स्थिरतातिर शनिदेवले लैजानेछन्, शनिको कृपा भन्नेछ। जसको लागि शनि नकारात्मक छन् र मारक स्थितिमा बसेका छन्, अशुभ स्थानमा बसेका छन् शनिदेव भने यो समयमा आफू बलाबलको स्थितिमा रहेको खण्डमा ती व्यक्तिहरूलाई भने निकै कष्ट पुग्नेछ। त्यसै गरी मङ्गलको पनि स्थिति जसको लागि मङ्गल मारक बनेको छ अथवा थिर स्वभावको ग्रह हो मङ्गल अनि वृश्चिक राशि चाहिँ उसको मेष र वृश्चिक राशिको अधिपति हो, मङ्गल जसको लागि नकारात्मक छ र अशुभ स्थानमा बसेको छ भने मङ्गलले चोट चपेट अपरेसन आदिको स्थितिहरू सिर्जना गराउनेछ, दुर्घटना आदिबाट बस्न पर्नेछ। अब यो कुन कुन राशिहरूलाई के शुभ छ के अशुभ छ कसको लागि के सम्भावना छ यो तिनटै ग्रहहरूको चेन्जिङको बारेमा म अघिल्लो भिडियोमा तपाईँहरूलाई विस्तृतमा जानकारी गराउनेछु। सामान्यतया जनजीवनमा कस्तो किसिमको प्रभावहरू जीवन र जगतमा पार्नेछ भन्दा यो जब शनि र बृहस्पतिको युतिले दर्शक महानुभावहरू युद्धको स्थितिहरू सिर्जना गराउन सक्दछ विभिन्न देशमा अनि त्यसपछि गएर यसले त जब शनि र बृहस्पतिको युति बनेको छ 10 राशिमा यानि कुम्भ राशिमा पछिल्ला
जुन घटनाक्रमहरू हेर्दाखेरि जब जब शनि र बृहस्पतिको यसरी युति बन्यो मकर राशिमा, त्यो समयमा ठुला ठुला भयानक युद्धहरू भएका छन् दुनियाँमा, अनि धेरै ठुलो परिवर्तनहरू पनि आएको छ। यसले राजनीतिक क्षेत्रमा र न्यायिक क्षेत्रमा अथवा अदालती क्षेत्रमा यसले न्याय क्षेत्रको सुधार अवश्य गर्नेछ र राजनीति क्षेत्रमा निकै उथल पुथलको स्थितिहरू सिर्जना गरिदिनेछ र अन्य ग्रहहरूको शुभाशुभको स्थितिले केही परिवर्तन, अहिले शुक्रको स्थिति उच्चतम अवस्थामा पुग्नु, त्यसपछि गएर मङ्गल मार्गी हुनु, बुध मार्गी हुनु, अनि शनि उच्च राशिमा हुनु, अब यो सबै मैले तपाईँहरूलाई भनेको थिएँ कि कार्तिकको महिनाभरि ग्रहहरू एकदमै तितर बितर अवस्थामा छन्, सुप्त अवस्थामा छन्, मृत अवस्थामा छन्, नीच अवस्थामा छन् भने यो समयसम्म नैराश्यता व्याप्त हुनेछ भनेर पछिल्लो भिडियोमा भनिसकेको छु मैले, र त्यही देखियो, तपाईँहरूले देख्नु भएको छ, र केही देशमा निकै चाहिँ युद्धको स्थितिसम्म सिर्जना हुनेछ भनेर मैले भनेको थिएँ। ती चिजहरू घटनाले कयौँ देशहरूमा कस्तो कस्तो अभियान लगायतका कयौँ देशहरूमा युद्धको स्थितिहरू पनि सिर्जना भयो। भूखण्डमा जहाँनिर त्यो ग्रहको धेरै प्रभाव छ, डिग्रीको प्रभाव छ, त्यहाँ धेरै असर गर्दछ। अब सुधार उन्मुख स्थितिमा त जाँदैछ, तर राजनीतिमा उथलपुथल अवश्य ल्याएर छोडिदिनेछ यसले, र नयाँ आशा पनि जगाउनेछ भने केही राजनीतिमा नैराश्यताहरू पनि व्याप्त बनाउनेछ। शासकलाई निकै हम्मेको स्थितिहरू सिर्जना हुनेछ र पार्टीका अध्यक्षहरूलाई के गर्ने, के जिम्मेवार व्यक्तिहरूलाई के गर्ने के नगर्ने कन्फ्युजनको अवस्थाहरू निकै सिर्जना गर्नेछ र निर्णय लिनलाई निकै कठिन मोडमा पुर्याउनेछ, यो निश्चित हो। तर पुष एक गतेबाट अगाडिपट्टि नयाँ दिशा निर्देश हुनेछ र तपाईँ हामी सबैले यो बिमारीबाट, रोगबाट, यी विभिन्न किसिमका जुन आक्रान्तहरू व्याप्त छ भए आक्रान्तहरूबाट मुक्तिको दिशातिर जनजीवन उन्मुख हुनेछ र यसले धेरै नै आशाहरू जगाउनेछ। तपाईँ हामीलाई आशावादी बनाउनेछ, आशा गरौँ र भगवान्सँग प्रार्थना गरौँ कसैमाथि केही नराम्रो नहोस्। यसले कहीँ कतैतिर केही पोलिटिक्समा नोक्सान भने गर्नेछ र अगाडिको पुष एक गतेसम्म वेट एन्ड सीको अवस्था रहनेछ भने वित्तीय क्षेत्रमा निकै सुधार हुनेछ। जो दर्शक महानुभावहरू जो हुनुहुन्छ सेयर पुँजी बजारमा लाग्नु भएको छ अथवा पहिलाबाट डुबिराख्नु भएको छ, उकासिने बेला पुष एक गतेसम्म निकै छ। यति बेला तपाईँहरूले सेयर किन्दा कुन दिनमा किन्ने, आफ्नो नाम राशिबाट तपाईँको राशिबाट 11 परेको, 10 परेको, 9 परेको चाहिँ कम्पनीहरूको सेयर किन्नुहोला, निश्चित रूपमा लाभमा पुग्नुहुनेछ। र बेच्न कारोबार गर्न चाहनुभएको छ, बेच्न खोज्नुभएको छ भने पनि कसैले बेचेर यी आफ्नो राशिअनुसारको आफ्नो राशिबाट लाभमा पर्ने सुखमा पर्ने भाग्यमा पर्ने राशिहरू हेर्नुहोस् अथवा धनस्थानमा पर्ने अनि तपाईँको चाहिँ धनमा सुख समृद्धिमा पर्ने राशिहरू, तपाईँको चौथोमा पर्ने राशिहरू हेर्नुहोस्, द्वितीयमा पर्ने राशिहरू हेर्नुहोस्, 11 पर्ने राशिहरू हेर्नुहोस्, पञ्चममा पर्ने राशिले पनि 11 दृष्टि गर्दछ अनि पञ्चममा पर्नेले 9 भाग्यलाई वृद्धि गर्दछ। अनि यसरी तपाईँहरूले देखाएर सोधेर अलिकति विज्ञसँग म कुन नाम गरेको कम्पनीको सेयर खरिद गरौँ, के नामबाट सुरु भएको कम्पनीको सेयर खरिद गरौँ, यसमा चाहिँ विचार पुर्याएर गर्नुहोला। फेरि गुरुजीले तपाईँले त सबै सेयरमा लाभ हुन्छ सबैलाई भन्नुभएको थियो, मैले यो किन्ने नोक्सान भयो भनेर नभन्नुहोला, सोधेर परामर्श लिएर किन्नुहोला। सेयर बजार लिँदा, जमिन लिँदा, सेयर बजारमा चाहिँ पुँजी इन्भेस्ट गर्दा, जग्गा जमिन लिँदाखेरि, व्यापार सुरु गर्दाखेरि तपाईँको स्थान कुन स्थानमा तपाईँ व्यापार गर्न गइराख्नु भएको छ, तपाईँले सुरु गर्न लागेको व्यापारिक प्रतिष्ठानको नाम के राख्नु भएको छ, तपाईँबाट ऋणमा परेको छ वा धनमा लाभमा परेको छ, यसलाई हेर्न आवश्यकता छ दर्शक महानुभावहरू। भूमिमा पनि तपाईँको चाहिँ भूमिको पनि यी सबै चिजहरू हेर्न पर्ने हुन्छ।
अनि यी भूमिको लाभ हानिको अवस्थाहरू हेरेर त्यो भूमि त्यो स्थान तपाईँको लागि लाभमा छ या लसमा छ यी चिजहरू हेर्न आवश्यक छ। तपाईँको साहु परेको छ या आसामी परेको छ यी चिजहरू हेरेर मात्रै अनि काकी नै हेर्ने भनेर भनिन्छ। जमिनको हेर्दाखेरि काकिनीको काउन्टिङ गरेर हेरेर त्यो तपाईँको लाभ हानि केमा परेको छ त्यो अनुसार तपाईँले जमिनको खरिद बिक्री व्यापारिक प्रतिष्ठानहरूमा इन्भेस्ट नयाँ व्यापारको सुरुवात सेयर पुँजी बजारमा पुँजी लगानी गर्दा आफ्नोबाट लाभमा परेको तपाईँलाई फलिफाप हुने कम्पनीहरूको सेयर किन्नुहोला। पुँजी बजारमा रिकर्ड ब्रेकिङ हुनेछ, निकै उच्च स्थितिमा पुग्नेछ। तर पुस एक गते पछि फेरि मैले अर्को भिडियो जारी गर्नेछु। दर्शक महानुभावहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो यो भिडियो हेर्नुहोला। अब मैले 2021 लागि केही 2021 कस्तो आउँदैछ त तपाईँ हामी नेपालीको लागि र सम्पूर्ण जीवन र जगतको लागि कस्तो रहनेछ त्यसको भिडियो लिएर आउनेछु। र कुन कुन राशिको लागि अगाडि बढ्ने समय छ, कुन कुन राशिले सावधानी अपनाउनु पर्नेछ, अघिल्लो महिना तपाईँको चाहिँ पुष महिनाबाट यी सबै राशिफलहरू पनि म राख्नेछु। ग्रहहरूको एक एक विश्लेषण गरेर तपाईँहरूलाई एलर्ट पनि गर्नेछु र अवसरको जानकारी पनि गराउनेछु। भिडियो हेर्दै गर्नुहोला र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दछ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। र यदि तपाईँहरूको लागि भिडियो उपयुक्त लाग्यो मन पर्यो भने दर्शक महानुभावहरू कृपया सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र मसँग जोडिनुहोला। यस्तै जानकारी र ज्ञानमूलक भिडियोहरू तपाईँहरू समक्ष पुगिरहोस् र तपाईँहरूको सद्भावसँग म जोडिन सकौँ र मेरो ज्ञान अथवा मैले जे जति जानेको छु त्यो तपाईँहरूसम्म पुर्याउन पाऊँ र सकौँ, मेरो यही चाहना छ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। तपाईँहरू जहाँ पनि हुनुहुन्छ तपाईँहरूको दिनहरू शुभ रहोस्, आउने दिनहरू तपाईँहरूको लागि वरदान साबित होस्। जय होस्, नमस्ते। दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुटनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।